नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इभनको एक्सरसाइज गर्दैछौँ। हामीले यसको इभनको ग्रामेटिकल भिडियो गरिसकेका छौँ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। अब सुरु के गरेर गरौँ भन्दाखेरि गर्न त गर्ने, तर इभन भनेको त बुझ्नु पर्यो नि। तपाईँले हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने म के भन्छु भन्दाखेरि इभनले के भन्छ भन्दाखेरि टु से समथिङ इज अनयुजल अर सरप्राइजिङ। केही कुरा चाहिँ सरप्राइजिङ अथवा अनयुजलको कुरा गर्नु पर्यो भनेदेखि चाहिँ हामीले इभनको कुरा गर्छौँ। ठिक छ, टु से द्याट समथिङ इज अनयुजल अर सरप्राइजिङ भयो भने इभन भन्छौँ। अब वानमा के भनेको छ हेर्नुहोस् त। एमी, केट and Lisha are three friends who went on holiday together. Use the information given about them to complete the sentences using even अथवा not evenly हामीले complete गर्नु पर्यो। Okay. 1. They stayed at a hotel. Everybody liked it, even Kate. हेर्नुहोस् त, Amy is usually happy. Kate isn't very keen on art. त्यसपछि किन आर्ट भन्दा पनि यहाँनिर तल छ युजली हेट्स होटेल्स भनेर छ। ठिक छ, अनि लिसाले त सी लभ्स स्टेइङ इन होटेल भनेर छ होइन। सबैले मन पराउँदो रहेछन्, तर केटले चाहिँ होटेललाई हेट गर्दै रहेछ। तर के छ त, एभ्रिबडी लाइक्ड इट इभन केट। अब केटले त मन नपराउने तर पनि उसले होटेललाई मन परायो हो भनेको के अरे सरप्राइजिङ कुरा छ नि त हो। त्यही भएर हामीले इभन केट गऱ्यौँ। अब 2 देखि हामी गरौँ त। दे अरेन्ज्ड टु मिट, दे अल एराइभ्ड अन टाइम भनेर भनेको छ। ठिक छ, अब एमी इज युजली अन टाइम, ऊ जहिले पनि टाइममा आउँदै रहेछ। त्यसपछि केट इजन भेरी किन अन आर्ट भनेर छ। त्यसपछि इज युजली मिजरेबल, डजन्ट युज हर क्यामेरा सो मच छ। यतापट्टि लिसा इज अलमोस्ट अलवेज लेट, लिसा चाहिँ जहिले पनि लेट हुँदो रहेछ, तर त्यो दिन चाहिँ सबै चाहिँ टाइममै आएछन् भनेदेखि दे अल एराइभ्ड अन टाइम इभन लिसा, इभन लिसा। 3. दे वेन्ट टु एन आर्ट ग्यालरी, नो बडी इन्जोयड इट भनेर छ। नो बडी इन्जोयड इट। ठिक छ, अब कसैलाई अब कोहीले पनि इन्जोय गरेनन्। किन भन्दाखेरि अब किन त थाहा छैन। अब हेर्नु त, एमी इज भेरी इन्ट्रेस्टेड इन आर्ट, एमीलाई एकदम इन्ट्रेस्ट लाग्छ आर्टमा, केटलाई लाग्दैन आर्टमा। त्यसपछि लिसाको यहाँनिर खासै कुरा दिएको छैन। ओके, छोडिदिउँ। नो बडी इन्जोयड इट, तर एमीलाई त आर्ट मन पर्थ्यो तर पनि उसले इन्जोय गरेनन्। नो बडी इन्जोयड इट इभन एमी, यसरी लेख्नु पर्यो। 4. Yesterday they had to get up early. They all managed to do this. Even अब को चाहिँ ढिला उठ्थ्यो होला त, ल हेरौँ त माथिबाट। एमी जहिले पनि चाँडै उठ्छिन्। त्यसपछि लिसा जहिले पनि ढिला उठ्छिन्। दे अल म्यानेज टु डु दिस इभन लिसा। तल रहेछ है त, इजन्ट भेरी गुड एट गेटिङ अप रहेछ तल ठ्याक्कै। यो यसको पनि लिसा नै भयो, लिसा पनि चाँडै उठी। 5. दे वर टुगेदर यस्टरडे, दे वेयर अल इन गुड मुड, सबैजना गुड मुडमा थिए। अब केट त जहिले पनि मिजरेबल हुने, तर केट पनि एकदमै गुड मुडमा थिए। दे वेयर अल इन गुड मुड इभन केट। 6. नन अफ देम टुक एनी पिक्चर्स। ठिक छ, अब केटसँग क्यामेरा नै थिएन र लिसालाई चाहिँ एकदमै फोटो खिच्न मनपर्छ होइन। लिसा इज अ किन फोटोग्राफर, ऊ चाहिँ एउटा किन फोटोग्राफर हो भनेपछि अब फोटोग्राफरले त फोटो खिच्नु पर्ने तर खिचिनन्। नन अफ देम टुक एनी पिक्चर्स, नट इभन लिसा, नट इभन लिसा। ठिक छ, यहाँनिर थोरै मैले यहाँ 3 नम्बर एकचोटि हेरौँ त फेरि। दे वेन्ट टु एन आर्ट ग्यालरी, उनीहरू आर्ट ग्यालरीमा गए। ठिक छ, एमी एकदमै आर्टमा इन्ट्रेस्टेड छिन् र एमीले पनि इन्जोय गरिनन् नि त। नो बडी इन्जोयड इट, नट इभन एमी, त्यहाँनिर नट थोरै छुट्टिएछ है, माई ब्याड। ओके, अब यसपछि तल नेक्स्ट गरौँ।
के भनेको छ त हेरौँ त मेक सेन्टेन्सेस विथ इभन लगाएर सेन्टेन्स बनाउनु पर्यो युज वर्ड्स इन द ब्र्याकेट Laura has been all over the world. The Antarctic भनेको छ. She has even been to the Antarctic too. We painted the whole room. हामीले फ्लोर पनि पेन्ट गर्यौं. We even painted the floor. We even painted the floor. यस्तै गरी 3. Rachel has met lots of famous people. प्राइम मिनिस्टरलाई पनि भेटेको छ अरे त हैन रेचलले कस्तो सरप्राइजिङ हैन अनयुजुअल कुरा सी हैज इवन मेट द प्राइम मिनिस्टर 4 You could hear the noise from a long way away from the next street अर्को स्ट्रीटको नोइज पनि सुनिँदो रहेछ भनेपछि you could even hear the noise अथवा even hear it from the next street okay next one now make sentences with a negative plus even didn't even can't even यस्तै लगाउनु पर्यो ठीक छ 5 They didn't say anything to us. उनीहरूले हेलो पनि भनेनछन् है कस्तो स्याड कुरा They didn't even say hello. 6. I can't remember anything about her. उसको बारेमा मैले केही पनि सम्झिन उसको नाम पनि सम्झिन अरे हैन त्यत्रो दिन सँगै बसेको मान्छे उसको नाम पनि सम्झिन I can't even remember her name. I can't even remember her name. उसको नाम पनि सम्झेन 7 There isn't anything to do in this town. अब सिनेमा एउटा सिनेमा पनि छैन रे यो टाउनमा है कस्तो टाउन रहेछ भनेपछि there isn't even a cinema 8 He didn't tell anybody where he was going. उसले कहाँ जाँदैछु भन्ने कसैलाई नै भनेन उसको आफ्नो श्रीमतीलाई नै भनेन छ अरु त कसलाई भन्नु हैन अब के हुन्छ त He didn't even tell his wife where he was going. अब यो where he was going तपाईले लेख्न नि सक्नुहुन्छ नलेखे नि हुन्छ where he was going. 9 I don't know anyone in our street. My neighbors. मलाई यो छरछिमेकमा कोही पनि थाहा छैन मेरो छिमेकी पनि म चिन्दिन हैन छिमेकी नचिन्ने मान्छे ओके I don't even know my neighbors. ल छिमेकीलाई चाहिँ चिन्नुपर्छ है हामीले दुःख सुख परेको बेला काम लाग्ने छिमेकी हो भनेर भन्छन् है अब बुढाबुढीको उखान कतिको ठीक हो आई डोन्ट नो तर छिमेकीलाई चिनिराख्नु पर्यो भन्दैमा अगाडि बढे अगाडि के छ त कम्प्लिट द सेन्टेन्सेस युजिङ इभन प्लस कम्पेरिटिभ है इभन र कम्पेरिटिभ हामीले युज गर्नु पर्यो 1 It was very hot yesterday but today it's even hotter. हिजोसँग कम्पेयर गरेको र अनयुजुअल कुरा पनि छ त्यही भएर इभन अनि हटर 2 The church is 700 years old but the house next to it is even older. एकदम सरप्राइजिङ कुरा गर्नु पर्यो र कम्पेयर पनि गर्नु पर्यो किनकि इभनले के चाहिँ भन्छ त समथिङ इज अनयुजुअल टु से समथिङ इज अनयुजुअल अथवा टु से समथिङ इज सरप्राइजिङ भन्नको लागि इभन र यहाँ कम्पेयर गरेको छ हाउस र चर्चमा सो इभन ओल्डर 3 द्याट्स अ भेरी गुड आइडिया तर मसँग यो भन्दा नि राम्रो छ अब गुडको कम्पेरिटिभ के हो त बेटर बट आई हेभ गट एन इभन बेटर वान That's a very good idea, but I have got an even better one. 4. The first question was very difficult to answer. The second question was झनै गाह्रो थियो फर्स्ट क्वेसनको कम्पेरिजनमा The second question was even more difficult. है यतापट्टि डिफिकल्ट छ डिफिकल्टको even more difficult. 5. I did very badly in the exam, but most of my friends did.
मैले त नराम्रो गरेँ तर मेरो साथीहरूले मभन्दा नि नराम्रो गरेछन् बट मोस्ट अफ माई फ्रेन्ड्स डिड इभन ब्याडको कम्पेरिटिभ के हो वर्स एकचोटि फेरि पढौँ I did very badly in the exam but most of my friends did even worse 6 neither of us was hungry I ate very little and my friends ate मभन्दा नि थोरै खाए ate even less ठीक छ अब तल हेरौँ complete the sentences choose from if even if even though बाट चुज गर्नु पर्यो अब हामीले यसको थ्योरिटिकल भिडियोमा के भनेका छौँ त इभन इफ इभन दो इभन वेन आयो भने के हुन्छ त वर्ब प्लस अब्जेक्ट आउँछ है भन्ने कुरा गरेका छौँ ठीक छ र इभन मात्रै आयो भने वर्ब प्लस अब्जेक्ट आउँदैन भन्ने कुरा गरेका छौँ सरी सब्जेक्ट प्लस वर्ब माय ब्याड सब्जेक्ट प्लस वर्ब है यहाँनिर सब्जेक्ट प्लस वर्ब सब्जेक्ट प्लस वर्ब आयो भनेदेखि तपाईँले इभन दो इभन इफ इभन वेन राख्न सक्नुहुन्छ नत्र भने इभन अथवा इफ यस्तै गरी राख्न सक्नुहुन्छ 2 द बस लिभ्स इन 5 minutes but we can still catch it if we run हामीले दौड्यौँ भने त्यसलाई भेट्न सक्छौँ अब यसमा कुनै अनयुजुअल कुरा हैन दायाँ बायाँ केही छैन सिधा छ but we can still catch it if we run 3 the bus leaves in 2 minutes अब we won't catch it now even if we run हामी दौड्यौँ भने पनि हामीले त्यसलाई चाहिँ समात्दैनौँ हैन अनयुजुअलको कुरा छ प्लस इभन इफ अथवा इभन दो आएपछि के हुन्छ भनेको छ सब्जेक्ट प्लस वर्ब आउँछ भनेको छ ठ्याक्कै त्यही कुरा छ 4 Mark's Spanish isn't very good even after 3 years in Spain 5 Mark's Spanish isn't very good even though he lived in Spain for 3 years अब तल हेर्नु 5 कोमा पहिला Mark's Spanish isn't very good even though he lived किनकि सब्जेक्ट प्लस वर्ब छ तर माथि फोन नम्बरमा हेर्नुस् त even after 3 years in Spain त्यहाँनिर कुनै सब्जेक्ट प्लस वर्ब छ त छैन नि हो सब्जेक्ट प्लस वर्ब आयो भने इभन इफ इभन दो इभन वेन लेख्नुपर्छ र इभन मात्रै आयो भनेदेखि त्यहाँनिर सब्जेक्ट र वर्बको कुरै आउँदैन 6 with heating on it was cold in the house even with the heating on it was cold in the house यहाँनिर चाहिँ अनयुजुअल छ नि त तातो पनि हिटिङ पनि अन गरेको छ तर स्टिल घर चिसो नै छ हैन हो इभन with the heating on it was cold in the house 7 I couldn't sleep I was very tired I couldn't sleep even though I was very tired थकै लागेको बेला त कुन बेला गएर सुतुम जस्तो हुन्छ नि त हैन तर पनि उ सुत्न सकेको छैन यो त अलि अनयुजुअल भयो नि त हो अब यहाँ इभन मात्रै किन राखेनौ त I couldn't sleep even I was very tired किन लेखेनौ भन्दाखेरि यहाँनिर हेर्नुस् त I was माथि भनेका छौं सब्जेक्ट प्लस वर्ब आयो भने इभन दो इभन इफ इभन वेन राख्छौँ भनेर 8 I won't forgive them for what they did उनीहरूले एपोलोजाइज गरे पनि उनीहरूले माफी मागे पनि म उनीहरूलाई क्षमा गर्दिन इभन इफ दे एपोलोजाइज यहाँनिर पनि सब्जेक्ट र वर्बको कुरा छ ठीक छ त्यही भएर इभन इफ लेख्यौँ 9 I hadn't eaten anything for 24 hours I wasn't hungry मैले 24 घण्टा नखाए पनि मलाई भोक लागेन हैन कस्तो खतरा मान्छे होला त ओके मलाई त एकछिन 5 मिनेट नखाए पनि के खाउँ लाग्छ ल 9 even though I hadn't eaten anything for 24 hours I wasn't hungry अब यहाँ इभन मात्र किन लेखेनौ त भन्दाखेरि सब्जेक्ट प्लस वर्बको कुरा छ सब्जेक्ट प्लस वर्ब आउने बित्तिकै इभन इफ इभन दो इभन वेन हो ठ्याक्कै यस्तो कुरामा थोरै कन्फ्युजन लाग्यो भने हाम्रो यसको ग्रामेटिकल रुलको भिडियो गरेका छौँ त्यो भिडियो हेर्नु होला तपाईलाई क्लियर हुन्छ र अझै पनि क्लियर भएन भनेदेखि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ तल डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गरेर भन्न सक्नुहुन्छ त मलाई यस्तोमा समस्या आयो यसको भिडियो बनाइदिनुस् न भनेर भन्नुभयो भने we will be happy to help you त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु Thank you so much for watching until next time goodbye keep learning जय चन्द्र सूर्य peace